नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिकरणका लागि हुनुहुन्छ दोबासे रति बस्नेत। विपक्षी दल एमालेको अडानले लुम्बिनी प्रदेशसभाको बैठकहरू लगातार प्रभावित भइरहेका छन्। एमालेका 2 सांसदमाथि कारबाहीको माग मात्र माग हो या संसदीय जोडघटाउको खेल? आजको समाचारमा अवैध रुख कटानमा वन पदाधिकारीकै मिलोमतो र दाउराको लोभले नदीमा बेपत्ता व्यक्तिको अवस्था। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशसभाको आजको बैठक बस्दै नबसी स्थगित। अर्को बैठक भदौ 7 गते बस्ने। 2 जना सांसदमाथि कारबाही हुनुपर्ने एमालेको पुरानी अडान। दाङको मैनेहुवा सामुदायिक वनका पदाधिकारी नै अवैध काठ कटानमा संलग्न। तोकिए भन्दा बढी कटान भएको अनुगमन टोलीको निष्कर्ष। गुल्मीको सदरमुकाममा सडकहरू जीर्ण हुँदा पनि सम्बन्धित निकायले चासो दिएनन्। सवारी साधन र स्थानीयलाई आगमनमा समस्या। तालिबानले अफगान कब्जा गरेपछि देश छोडेका राष्ट्रपति अशरफ घानी युएईको शरणमा। रक्तपात हुनबाट बचाउन देश छोडेको प्रतिक्रिया। र रुकुम पश्चिमको त्रिवेणीमा निर्माणाधीन खेलकुद रङ्गशालाले गति लिन सकेन। बजेट अभावले रङ्गशालाको निर्माण अनियन्त्रणमा। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसभाको आजको बैठक बस्दै नबस्दै स्थगित भएको छ। हिजो र अस्तिको 2वटा बैठकमा विरोध जनाएको विपक्षी दल नेकपा एमाले आजको बैठक पनि अगाडि बढ्न नदिने संकेत गरेपछि सूचना टाँसेर बैठक स्थगित गरिएको हो। अर्को बैठक भदौ 7 गतेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीले कारबाही गरेका 2 सांसदलाई पदमुक्त गर्न माग राख्दै निरन्तर सदन अवरुद्ध गरेपछि प्रदेशसभाको अधिवेशन सुरु भए ताकै कुनै पनि बैठक बस्न सकेको छैन। सभामुख पूर्ण बहादुर घरतीको निर्देशनमा आजको बैठक स्थगित गरिएको र अर्को बैठक भदौ 7 गते सोमबार दिउँसो 1 बजे बोलाइएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। सदन सञ्चालनका लागि सत्ता र प्रतिपक्षी दलको बीचमा छलफल भए पनि सहमति हुन पनि सकेको छैन। सांसद अजय शाही र विमला ओलीलाई कारबाही गरिएकाले उनीहरूलाई प्रदेशसभाबाट हटाउन एमाले अडान राख्दै आइरहेको छ। तर एमाले कारबाही गरेका शाहीले सूर्य चिन्हबाट चुनाव लडे पनि आफू स्वतन्त्र भएको दावी गर्नुभएको छ भने नेकपाबाट चुनाव जित्नुभएकी ओलीले पार्टी परिवर्तन गरेकाले एमाले कारबाही गर्न नपाउने बताउनु भएको छ। कर्णाली प्रदेश सरकारकी आन्तरिक मामिला तथा कानून मन्त्री सीता नेपालीले कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। चालु आर्थिक वर्षमा विनियोजित बजेट 100% कार्यान्वयन गर्ने गरी कर्मचारीलाई काम गर्न निर्देशन दिँदै मन्त्री नेपालीले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। मन्त्री नेपालीले कार्य सम्पादन सम्झौता पत्रमा मन्त्रालयका सचिव पुण्य विक्रम पौडेललाई हस्ताक्षर गराउनु भएको छ। सम्झौता अनुसार मन्त्रालय अन्तर्गत रहेका महाशाखामा कार्यरत कर्मचारीलाई समयमै योजनाका कामहरू सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब बढीको बजेट ल्याएको छ। सोही अनुसार असार महिना नलाग्दै सबै योजनाको काम सक्ने गरी मुख्यमन्त्रीको कार्यालयले सबै मन्त्रालय र मन्त्रालयले कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। दाङमा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूको संलग्नतामा अवैध रूपले काठ कटान गरिएको पाइएको छ। राजपुर गाउँपालिकाको मैनेहुवा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूले नै प्रक्रिया पूरा नगरेर काठ कटान गरेको पाइएको हो। काठगद्दी गरिएको स्थलमा 483 क्युफिट बढी काठ कटान गरेको भेटिएको छ। डिभिजन वन कार्यालयले काठ कटानको लागि सहमति दिनुपर्ने कानुनी प्रावधान छ। तर सामुदायिक वन उपभोक्ता समूहले वन कार्यालयको सहमति नलिएर काठ कटान गरेको पाइएपछि अनुसन्धान थालिएको डिभिजन वन कार्यालय देउखरीका प्रमुख वैसेन्द्र राज सुवेदीले बताउनुभयो। वन कार्यालयको सहमति जरुरत पर्छ। जरुरत नभए त्यसलाई अपराधकै रूपमा हामीले लिएर कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। अनुसन्धानपछि यसको चाहिँ निर्गोल हुन्छ। गत साउन 25 गते वडा कार्यालय छेउको खाली जग्गामा काठ घाटगद्दी गरेपछि काठ कटानको रहस्य खुलेको हो। बेला सब डिभिजन वन कार्यालयले बरामद मुचुल्का तयार पारेर रेखदेखको जिम्मा सामुदायिक वन समूहलाई नै लगाएको थियो। अवैध काठ कटानको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि बुधबार प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले समेत घटनाबारे जानकारी लिनु भएको छ। अहिले हेर्दाखेरि चाहिँ सामुदायिक वनले एउटा प्रोसेस नपुर्याइकन यो काठहरू सङ्कलन गर्ने अनि घाटगद्दी गर्ने
काम चाहिँ अहिले प्रारम्भिक अनुसन्धानमा चाहिँ अहिले फिल्डको चाहिँ हामीले अवलोकन गर्दाखेरि त्यस्तो देखिन्छ। यो यसको सङ्ख्या कति छ भनेर यकिन अहिले भन्न सक्ने अवस्था छैन। हाम्रो प्रहरीको टोली पनि त्यहाँ गएको छ र अहिले चाहिँ यो सामुदायिक वन जसले व्यवस्थापनको जिम्मा लिएको छ त्यसले चाहिँ अहिले गल्ती गरेको जस्तो देखिन्छ। यसमा चाहिँ वन यो डिभिजन वन कार्यालयको भूमिका के छ, उहाँले के गर्नुभएको छ भन्ने कुरा चाहिँ अहिले त्यति अहिले थाहा भएको अवस्था छ। काठ कटानमा संलग्नहरूको पहिचान गरी कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउन वन कार्यालयका प्रमुखलाई निर्देशन दिनुभएको छ। सामुदायिक वन उपभोक्ता समूहले भने उपभोक्ताको भेला र सहमति गरेर ढलापडा रुखहरू कटान गरेर सार्वजनिक स्थलमा डम्पिङ गरेको बताएको छ। उपभोक्तालाई वितरणको लागि कोरिया खोलाले बगाएको आगलागीमा परेर जलेका रुखहरू कटान गरेर काठ सुरक्षित गरेको दावी गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तु प्रहरीले फरार प्रतिवादी पक्राउ गर्ने अभियानलाई निरन्तरता दिएको छ। बितेको 1 महिनामै 289 जना फरार प्रतिवादीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। कपिलवस्तु प्रहरीले सक्रिय रूपमा फरार पक्राउ कार्यक्रमलाई सुरुवात गरेको 1 महिनामै 289 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। फरार पक्राउ कार्यक्रम अर्थात फुजिटिभ अरेस्ट प्रोग्रामको सुरुवातीका श्रावण महिनामा 289 जना विभिन्न मुद्दामा फरार रहेका प्रतिवादीहरू पक्राउ गरिएको हो। पक्राउ परेकामा कुटपिट, सवारी ज्यान, अंश, वन पैदावार, लागू औषध लगायत मुद्दाका अभियुक्त छन्। मुद्दा सानै भए पनि लामो समयदेखि पक्राउको प्राथमिकतामा नपरेका अभियुक्तलाई खोजी गर्ने सिलसिला चलाइएको छ। जिल्ला अदालतको निर्णय अनुसार जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट सुरु गरिएको फरार पक्राउ कार्यक्रम अन्तर्गत श्रावण महिनाभरिमा 289 जनालाई प्रहरीको फन्दामा ल्याइएको मासिक पत्रकार भेटघाट कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ। अपराध कर्ममा सहभागी भएर अदालतबाट निर्णय भएका प्रतिवादी फरार व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ र यसलाई कानुनी बाटोमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यो एउटा अभियानकै रूपमा यो महिनामा कार्यक्रम चलाएका थियौँ, जसबाट हामीले यो महिनाभरिमा मात्रै 289 जना व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याएका छौँ। शान्ति सुरक्षा अमन चयन कायम गर्ने क्रममा कानून कार्यान्वयन नै कानूनी शासनको आधार हो भन्ने मूल मन्त्रलाई मानेर वर्षौंदेखि फरार रहे पनि प्रहरीले प्राथमिकता नदिँदा समाजमा खुलेआम हिँडिरहेका व्यक्तिलाई प्रहरीले कानूनको दायरामा ल्याइ छाड्छ भन्ने सन्देश दिन यो कार्यक्रमलाई तीव्रता दिएको प्रहरी उपरीक्षक कार्कीले बताउनुहुन्छ। आम नागरिकलाई कोही पनि व्यक्ति अपराध गरिसके पछाडि भाग्न उम्कन सक्दैन रहेछ, अन्ततगत कानुनी दायरामा आउनै पर्दो रहेछ, प्रहरीले छोड्दैन रहेछ। यसो गर्दाखेरि यी व्यक्तिहरू कानुनी दायरामा आउनुपर्छ जुन मानसिकता आम नागरिकको हुन्छ, जुन भावना हुन्छ, त्यही भावना अनुरूप नै हामीले काम गरिआएका छौँ। 289 जना फरार प्रतिवादीहरू मध्ये 20 वर्षदेखिका 21 जना, 15 वर्षदेखिका 29 जना, 10 वर्ष पछिका 91 जना, 5 वर्ष पछि वा सोभन्दा कमका 148 जना रहेका छन्। यी फरार अभियुक्तबाट 14,11,000 बढी दण्ड जरिवाना वसुली गरिएको छ भने सवारी चेक जाँचको क्रममा 1,17,00,000 बढी राजस्व उठाइएको कार्यक्रममा जानकारी गराइएको छ। यस्तै भारतीय मोटरसाइकलमा नेपाली नम्बर प्लेट राखेर चलाइएका 42 वटा र नेपाली मोटरसाइकलमा भारतीय नम्बर प्लेट राखेर चलाइएका 62 वटा मोटरसाइकल पक्राउ गरी कार्यवाही गरिएको प्रहरी कार्यालयले प्रस्तुत गरेको विवरणमा उल्लेख छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। काठेदाउरा संकलन गर्ने क्रममा नारायणी नदीमा डुङ्गा डुब्दा बेपत्ता भएका 2 जनाको अवस्था अंशै अज्ञात रहेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 3 रेवामा डुङ्गा डुब्दा डुङ्गामा सवार 5 जना मध्ये 2 जना बेपत्ता भएका थिए। 3 जना भने पौडी खेलेर बाँच्न सफल भए पनि बेपत्ता भएका सुस्ता गाउँपालिका 3 रेवा बस्ने मंगल बिन र भारतको भैसा टोलन बस्ने 30 वर्षीय दशरथ कोइरी फेला पर्न सकेका छैनन्। डुङ्गा डुबेपछि स्थानीयले समयमै खबर नगर्दा खोजी कार्यमा ढिलाइ भएको प्रहरीले जनाएको छ। काठको गोलिया लिएर किनारतर्फ आउँदै गर्दा डुङ्गाले भार थेक्न नसकेपछि डुबेको प्रत्यक्षदर्शीले बताएका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको सदरमुकाम तमघासका सडकहरू जीर्ण बन्दै गएका छन्, जसका कारण सवारी साधन र पैदल यात्रुलाई समेत आवाजावतमा समस्या उत्पन्न हुन थालेको छ। तर मर्मत सम्भारमा कसैले चासो देखाएका छैनन्। यो हो गुल्मी जिल्ला सदरमुकाम तमघासको बाटोको अवस्था। सरकारी र सरकारवाला भएकै स्थानमा सडकको अवस्था यस्तो छ भने अझ गाउँघरमा सडकको अवस्था कस्तो होला। विभिन्न समयमा यी सडकहरूको मर्मत गर्ने काम पनि भएकै हो, तर बारम्बार बर्खाको समयमा सडकको अवस्था झनै जीर्ण बन्दै गएको छ। नगरपालिका भित्र सडक, नाला, पार्किङ लगायतका अन्य पूर्वाधारका निर्माण गर्नका लागि सुनिल समेर वान डाइरेक्सन जेबी तमघासले गत चैत मसान्तमा सक्ने गरी कार्तिकमा संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीसँग सम्झौता गरेको थियो। कुल 83 लाखमा योजना सम्झौता भए पनि कार्य सम्पन्न गर्नुपर्ने अवधि बाहेक 4 महिना सकिँदा समेत तमघासका सडक ज्यान लिने खाल्डा जस्ताको तस्तै रहेको छ। उचित नाली निर्माण र पुर्याएका नालीहरूको सरसफाई नगर्दा बर्खाको समयमा आउने भेलले गर्दा समस्या भोगिरहेको स्थानीयको भनाइ छ। यो पानी गर्दाखेरि माथिबाट आउँछ, भल आउँदाखेरि यो पसलमा छिर्छ, अनि फेरि अब खाल्डाखुल्डी परेको छ, अनि विभिन्न चारैतिरको चोक परेको कारणले गर्दाखेरि बाइकहरू एक्सिडेन्ट हुने, गाडीहरू ठोक्किने त्यस्तो भइरहेको छ। निर्माण व्यवसायले काम नगर्दा समस्या भएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुषालले बताउनु भयो। निर्माण व्यवसायलाई छिटो काम सम्पन्न गर्नका लागि आफूले दबाब दिँदै आएको उहाँको भनाइ छ। अनि उहाँले समयमा काम गरिदिनु होइन, अनि उसमा चाहिँ जेठमा ठुलो पानी आयो, त्यस कारणले उहाँले त्यत्तिकै त्यो काम नगरेका कारणले खाल्टा बढी देखिएको छ। त्यो पिचकै पैसा परेको, अब त्यसको पैसा लेप्स भयो के भयो कार्यालयले मलाई अझ जानकारी दिएको छैन। निर्माण कार्यका प्रमुख सुनिल पोखरेलले लगातार वर्षा भइरहेका कारणले गर्दा मर्मत गर्न नसकिएको बताउनु भयो। सदरमुकाम तमघासका मुख्य सडकको हालत यस्ता छन् भने गाउँ जाने सडकहरूको अवस्था झनै दयनीय भएको स्थानीयको गुनासो छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। तमघासको मुख्य सडकमै खाल्डाहरू हुँदासम्म मर्मतमा सरकारवाला कसैको ध्यान जान सकेको छैन। सडकको दुरावस्थाले नागरिकले भोगेको समस्या समाधान हुन नसक्नुमा को जिम्मेवार छ भनेर आज हामीले गुल्मीका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। लगभग 1 वर्ष जति भयो। बिचबिचमा आएर ढुङ्गा माटोहरू बिसाइरहेको हुन्छ निर्माण व्यवसायले, अनि एक दिन बिसाउँछ, अर्को दिन पानी आउँछ, बगाउँछ। यो पानी गर्दाखेरि माथिबाट आउँछ, भल आउँदाखेरि यो पसलमा छिर्छ, अनि फेरि अब खाल्डाखुल्डी परेको छ, अनि विभिन्न चारैतिरको चोक परेको कारणले गर्दाखेरि बाइकहरू एक्सिडेन्ट हुने, गाडीहरू ठोक्किने त्यस्तो भइरहेको छ। पटक पटक बनाए पनि यो यस्तै हालत छ होइन। यसको उचित यो ढल निकासको उचित व्यवस्थापन गर्नुपर्छ र कसले गर्ने हो? यो सम्बन्धित निकाय, सडकको काम हो या नगरपालिकाको हो या कसले हेर्ने? यस्तो यो प्रशासनको सामुन्ने यो तमघासकै मुटुमा यो हालत भनेको लाजमर्दो कुरो हो र यसमा सम्पूर्ण जिम्मेवार निकायहरू जिम्मेवार हुनुपर्छ। यो बाटो म दिनको 3 पटक 4 पटक गर्छु। हिँड्दाखेरि त एकदम समस्या हुन्छ, गाडीको पनि फेरि यो बाटो एकदम जाम भइरहेको हुन्छ, अनि एक्सिडेन्ट हुने सम्भावना बढी नै देखिरहेको हुन्छु। अब यहाँ बाटोको लागि त यहाँको स्थानीय निकायले यसो समयमै ध्यान दिएर बाटोलाई अलिक सहजता केही बनाइदियो भने हामीलाई हिँड्न पनि सजिलो हुन्थ्यो, दुर्घटना पनि कमै हुन्थ्यो जस्तो लाग्छ। बाटोमा यो मान्छे हिँड्न पनि यस्तो छ, बाटो पानीले खोलिरहन्छ, यो पुरिरहन्छ, बगाइरहन्छ, मान्छे हिँड्न नि अप्ठ्यारो, कता
साधन ल्याएर हानिदिन्छ कि भनेर हिँड्नुपर्ने अवस्था छ। प्रशासनको नजिक छ यो काम त भइरह्यो, अलिअलि पुरै जस्तो हुन्छ अनि फेरि पानीले खोलेर बगाइहाल्छ। निर्माण व्यवसायीलाई टेन्डर दिएको थियो र बजेट भएर त्यो प्रशासन अदालत गेटदेखि त्यो शहीद पार्क अनि जिल्ला प्रशासन अगाडि अनि त्यहाँ समन्वय कार्यालय अगाडि हुँदै बाल मन्दिर उता पौवा भएर उता हाटबजारसम्मको पिच थियो सुने निर्माण सेवाको। अनि उहाँले समयमा काम गरिदिनु होइन। अनि उसमा चाहिँ जेठमा ठुलो पानी आयो, त्यस कारणले उहाँले त्यत्तिकै त्यो काम नगरेका कारणले खाल्टा बढी देखिएको छ। त्यो पिचकै पैसा परेको, अब त्यसको पैसा लेप्स भयो के भयो कार्यालयले मलाई अझ जानकारी दिएको छैन। पुनः फेरि बर्सात बन्द भएपछि यिनी काम सुचारू हुन्छ र फेरि हामीले खाल्टा पुर्ने पिचुरी गर्ने काम निरन्तरता भएको छ र यो निरन्तरतै हुन्छ। यसलाई यो यस्तो हुन रहँदैन। कोरोनाको कहरले सुनसान बनेका डडेलधुराका पर्यटकीय तथा धार्मिक क्षेत्रमा विस्तारै चहल पहल बढ्न थालेको छ। बन्दाबन्दी खुकुलो भएसँगै अवलोकन तथा दर्शनका लागि आउने आन्तरिक पर्यटक बढ्न थालेका हुन्। कोरोना संक्रमणका कारण सुनसान बनेका डडेलधुराका धार्मिक तथा पर्यटक स्थलहरूमा पूजापाठसँगै सर्वसाधारणको चहल पहल बढ्न थालेको हो। यति बेला जिल्लाकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थल अजमेरोको उग्रतारा मन्दिर र घटाल मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। कोरोना भाइरसका कारण मठ मन्दिरमा पूजापाठ गर्न नपाएका सर्वसाधारणहरू बन्दाबन्दी खुकुलो भएसँगै पूजा गर्न पाउँदा भक्तजनहरू खुसी भएका छन्। त्यसैले अहिले अब लकडाउन हल्का भएको कारणले मन्दिरमा आउन पाएको हुँदा म एकदमै धेरै खुसी भएकी छु। अनि म पहिलोचोटि पनि उग्रतारा मन्दिरमा प्रवेश गरेर मलाई एकदमै भित्रैदेखि एकदम खुसी लागिरहेको छ। अहिले अब मठ मन्दिरमा आएर पूजा गर्न पाइनु लागेको छ है। मलाई अहिले चाहिँ धेरै खुसी लागेको अवस्था छ। कोरोनाको कहरले सुनसान बनेका धार्मिक पर्यटकीय क्षेत्र केही खुकुलो भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरू दिनमा 40 देखि 50 जना सर्वसाधारण मन्दिरमा पूजापाठ गर्न आउने गरेका छन्। ऐतिहासिक पौराणिक महत्त्वका हिसाबले पनि धेरैले यस क्षेत्रको बारेमा चासो लिँदै अवलोकन गर्नका साथै जानकारी लिने गरेका छन्। यी मन्दिर लगायतका पर्यटकीय तथा धार्मिक क्षेत्र अवलोकन गर्न आउने र रमाउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अहिले वातावरण खुकुलो भए पनि मन्दिरमा पूजापाठ गर्न र घुम्न आउने सर्वसाधारणलाई स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने उग्रतारा क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर साकीले बताउनुभयो। दिनदेखि माता उग्रताराको मन्दिरमा भक्तजनहरूको दर्शन गर्ने र पूजाआजा गर्नका लागि एकदम भिड भाड भइरहेको छ र यसमा मन्दिरमा जो प्रवेश गर्न आउने भक्तजनहरूलाई सम्पूर्ण भक्तजनहरूलाई म यो मास्क अनिवार्य र आफ्नो सुरक्षाको न्यूनतम मापदण्ड पूरा गरेर यहाँ दर्शनका लागि आउनुहुन म बिना। पछिल्ला दिनहरूमा बन्दाबन्दी खुकुलो भएसँगै सर्वसाधारणले पनि आफ्नो दैनिकलाई सहज बनाउने प्रयत्नमा छन्। त्यस्तै मन्दिर क्षेत्र होस् या व्यवसायीहरूले पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्ने विषयलाई ध्यान दिएको देखिन्छ। हरिचरण, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। नेपालमा आज थप 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 16438 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,20,605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 2126 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,91,279 पुगेको छ। यही अवधिमा थप 33 जनाको संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,429 पुगेको छ। कैलालीमा मास्क खोइ अभियान सुरु गरिएको छ। कोरोना संक्रमितको संख्यामा वृद्धि हुन थालेको र नागरिकमा कोरोना प्रतिको सावधानी घट्दै जान थालेपछि आजदेखि मास्क खोइ अभियान सुरु गरिएको हो। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार सुदूरपश्चिम प्रदेशमा 45,800 बढी कोरोनाका संक्रमित भएका छन्। 580 जनाको कोरोनाकै कारण ज्यान गइसकेको छ। केही दिन यता कोरोना संक्रमणको दरमा वृद्धि भइरहेको देखिएको छ। यही बेला सर्वसाधारणमा कोरोना प्रतिको सावधानी घट्दै जान थालेपछि कैलालीमा बिहिबारदेखि तपाईको मास्क खोइ अभियान सुरु गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल सकेसम्म बाहिर हिँडडुल नै नगरौँ। बाहिर हिँडडुल गर्नुपर्ने अवस्था आयो। बाध्यात्मक अवस्थामा
हिँडुल गर्नुपर्ने भयो भने मास्क लगाउँ, सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी कायम गरौँ र स्वास्थ्यका अन्य मापदण्डहरू पालना गरौँ। जिल्लामा मास्क नलगाएर हिँड्नेलाई 100 रुपियाँ जरिवाना गरिने उहाँले बताउनु भएको छ। जिल्लाको धनगढी उपमहानगरपालिकाबाट सुरु गरिएको यो अभियान अन्य स्थानीय तहमा पनि सञ्चालन गरिने उहाँले बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले नगरमा भीडभाड र कोरोनाको संक्रमण बढ्दै गइरहेकोले सबैलाई मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गर्नु भएको छ। आजका मितिदेखि बिना मास्कको मान्छे छ भने प्लिज कारबाही गरिदिनु हुनका लागि पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मास्क अभाव भएका क्षेत्रमा धनगढी उपमहानगरपालिकाले छिटोभन्दा छिटै त्यो क्षेत्रमा हामी निःशुल्क रूपमा पनि मास्क वितरण गर्नेछौँ। एकातिर दोस्रो चरणकै कोरोनाको दर बढिरहेको देखिएको छ भने तेस्रो चरणको कोरोनाको डर पनि बढ्दै गइरहेको छ। कोरोनाले प्रदेशमा थप कुनै मानवीय क्षति पुर्याउन नसकोस् भन्नका लागि सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्री लालबहादुर खड्काले सबैलाई मास्कको प्रयोग अनिवार्य गर्न आग्रह गर्नु भएको छ। र त्यसको अझ झनै बालबालिकालाई प्रभावित गर्ने गरिकन त्यसको लहर आउँछ भनेर अनुमान छ। त्यसो हुनाले यो अभियान मास्क अभियान, सामाजिक दूरीको अभियान र व्यक्तिगत सरसफाइ गर्ने 3टा अभियान सँगसँगै सञ्चालन गर्न सक्यो भने हामी त्यो क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। हामी हाम्रा सबै मान्छेहरूलाई, हाम्रा नागरिकहरूलाई सुरक्षित गर्न सक्छौँ। प्रदेश सरकारले कोरोना रोकथामका लागि होल्डिङ सेन्टरको निर्माणसँगै स्वास्थ्य संस्थामा उपकरण थप गरिरहेको छ। प्रशासनले जिल्लामा गरिएको निषेधाज्ञा कायमै राखेको छ, तर सर्वसाधारणमा सामाजिक दूरी र मास्कको प्रयोग गरेको नदेखिएपछि यो अभियान सुरु गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यो अभियानमा धनगढी उपमहानगरपालिका र प्रदेश सरकारले सहयोग गरेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले गत आर्थिक वर्षमा सवारी नियम उल्लङ्घन गर्नेहरूलाई कार्यवाही गर्दै करिब 3 करोड राजस्व सङ्कलन गरेको छ। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक राजु भण्डारीले जिल्लामा ट्राफिक नियम विपरीत सञ्चालन भएका 48,204 वटा सवारी साधनलाई कार्यवाही गरी 2,70,71,500 राजस्व सङ्कलन गर्न सफल भएको बताउनुभयो। बाँके ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमलाई विशेष जोड दिएको छ। विद्यार्थीलाई ट्राफिक कक्षा सञ्चालन, सर्वसाधारणलाई सचेतना कार्यक्रम, चालक तथा सहचालकलाई सर्वसाधारणलाई ट्राफिक ऐन नियम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, मास्क खोइ लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको प्रमुख भण्डारीको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले आफूले देशमा रक्तपात हुनबाट बचाउन देश छोडेको बताउनु भएको छ। गत आइतबार देश छोडेर घानी ताजिकिस्तानतर्फ लाग्नु भएको थियो। उहाँ अहिले संयुक्त अरब इमिरेट्स पुग्नु भएको छ। उहाँले बुधबार साँझ स्वागत गरिएको थियो। देश छोडेपछि पहिलो पटक आफ्नो भनाइ राख्दै उहाँले आफूले देशमा रक्तपात हुने देखेर नै त्यसबाट बचाउनको लागि देश छोडेर हिँडेको बताउनुभयो। उहाँले आफ्नै मन्त्री परिषदका कतिपय मन्त्रीले देश नै अप्ठ्यारो स्थितिमा परेको अवस्थामा आफूहरू र देशलाई नै छोडेर घानी भागेको भनेर आलोचना गरेका थिए। गएको आइतबार तालिबानीले काबुललाई कब्जामा गरेर नयाँ सरकार गठनको तयारी गरिरहेका छन्। प्राप्त समाचारमा त्यहाँ जताततै तालिबानका हतियारधारी लडाकुले गस्ती गरिरहेका छन्। काबुल स्थित हामिद कारजाई विमानस्थल क्षेत्रमा आइतबार यता 12 जनाको मृत्यु भएको छ। अब आर्थिक समाचार।
नेपाली बजारमा आज सुनको मूल्य तोलामा 400 रुपैयाँ सस्तिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार बढेको मूल्य अनुसार आज प्रति तोला 90,800 रुपैयाँ कायम भएको छ। हिजो छापावाल सुन प्रति तोला 91,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 400 रुपैयाँले नै घटेर 90,300 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि अधिकतम 25 रुपैयाँले घट्दै आज 1,180 रुपैयाँमा झरेको महासङ्घले जनाएको हो। अब खेलकुद समाचार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा निर्माणाधीन खेलकुद रङ्गशालाले गति लिन सकेको छैन। विगत 3 वर्षदेखि निर्माण कार्य थालिएको गाउँपालिका स्तरीय रङ्गशाला बजेट अभावका कारण अधुरी अवस्थामा रोकिएको हो। वडा नम्बर 6 को दहबागमा निर्माणाधीन अवस्थामा रहेको रङ्गशालाको फिल्ड निर्माण बाहेक बाँकी कामले गति लिन नसकेको गाउँपालिकाका अध्यक्ष झक्कु प्रसाद घरतीको भनाइरहेको छ। खेलकुद विधाका विभिन्न खेलहरू आयोजना गर्ने गरी प्रदेश र स्थानीय सरकारको सहयोग रहेको खेल मैदानको काम पूरा नहुँदा खेलकुद रङ्गशाला अन्यलमा परेको छ। तर गाउँपालिकाले कबड हल र प्याराफिट सहित बन्ने रङ्गशाला निर्माणका लागि स्रोतको खोजी गर्ने बताएको छ। निर्माणाधीन रङ्गशालाका लागि हालसम्म कर्णाली प्रदेश र स्थानीय सरकारको 31 लाख रकम खर्च गरिएको छ। रङ्गशालामा सामान्य खेलकुदका गतिविधि भने सञ्चालन गर्न सकिने गाउँपालिकाको भनाइरहेको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभाको आजको बैठक बस्दै नबसी स्थगित। अर्को बैठक भदौ 7 गते बस्ने। 2 जना सांसदमाथि कारबाही हुनुपर्ने एमालेको पुरानै अडान। दाङको मैनेहवा सामुदायिक वनका पदाधिकारी नै अवैध काठ कटानमा संलग्न। तोकिए भन्दा बढी कटान भएको अनुगमन टोलीको निष्कर्ष। गुल्मीको सदरमुकाममा सडकहरू जीर्ण हुँदा पनि सम्बन्धित निकायले चासो दिएनन्। सवारी साधन स्थानीयले आगौमा समस्या। तालिबानले अफगान कब्जा गरेपछि देश छोडेका राष्ट्रपति अशरफ घानी युएईको शरणमा। रक्तपात हुनबाट बचाउन देश छोडेको प्रतिक्रिया। र रुकुम पश्चिमको त्रिवेणीमा निर्माणाधीन खेलकुद रङ्गशालाले गति लिन सकेन। बजेट अभावले रङ्गशालाको निर्माण अन्यलमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।